भनेको फर्स्टको चाहिँ हाम्रो नोज कोन सेक्सन भनेर भनिन्छ। म सुरुमा चाहिँ हाम्रो नाम भन्छु के भनेर हामीले डिफाइन गरिएको छ भनेर। यो पार्ट चाहिँ नोज कोन छ होइन। अनि त्यसपछि यो यति एउटा पार्ट बनेको छ नोज कोनको। यो बिचकोलाई चाहिँ हाम्रो मिड बडी ट्युब भनेर भनिन्छ होइन, जसमा चाहिँ माथिको नोज कोन र यो मिड बडी ट्युब चाहिँ हामीले कनेक्ट गर्ने कनेक्टिभ जस्तो छ होइन। त्यसलाई चाहिँ कनेक्ट गरेर यसलाई एउटा होल बनाएको छ होइन। पछि माथि उडिसकेपछि छुटिन पर्ने हुन्छ नि त, त्यो कन्डिसनमा यदि यति भाग यहाँदेखि यहाँको भाग चाहिँ छुटिन्छ होइन। अनि त्यसपछि अर्को भनेको लोवर बडी ट्युब छ, जुन चाहिँ यो फिन भएको सेक्सन छ नि, जुन यो चारवटा यहाँदेखि यहाँसम्मको सेक्सन चाहिँ हाम्रो लोवर बडी ट्युब भयो कि होइन। टोटलमा 3टा पार्टहरू चाहिँ छ हामीले म्यानुफ्याक्चर गर्दाखेरि 3टा बनायो। अनि अब फर्स्टको कुरा गर्दाखेरि चाहिँ यो नोज कोनको सेक्सन छ नि, जुन यसको यो जुन यस्तो खालको स्ट्रक्चर किन भयो होला भन्दाखेरि यो हाम्रो अब आकाशमा उड्ने कुरा हो, एरोडाइनामिक स्ट्रक्चर मेन्टेन गर्नुपर्ने हुन्छ नि त। ग्राउन्डमा मुभ हुने र माथि एकदमै हाई स्पिड भएको हुन्छ, त्यसलाई चाहिँ इन्काउन्टर गर्नको लागि हाम्रो यसको यो माथिको नोजको स्ट्रक्चर चाहिँ यस्तो तरिकाले हामीले म्यानुफ्याक्चर गरेको छ होइन। अनि अब यसको भित्र चाहिँ के छ भन्ने जानकारीको लागि चाहिँ फर्स्टमा नोज कोनको सेक्सनमा यो भागमा चाहिँ अब हामीले यहाँ पनि रिप्रेजेन्ट गरेको छौँ होइन, कुन कुन के छ भनेर माथिको नोट गरेको छ। अब यहाँनिर के छ भने एबी सेक्सनमा चाहिँ हाम्रो एबी युनिट्स हुन्छ होइन, भनेको चाहिँ यसलाई होल ओभर मुभ गर्नको लागि जुन सिग्नल दिनुपर्ने जुन हाम्रो इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू छ त्यो चाहिँ यो भागमा हुन्छ होइन। त्यसपछि यसको तलको भागमा चाहिँ हामीले पेलोड भनेर भनेका छौँ कि, जसमा चाहिँ अब यसको यो रकेट उड्ने हो होइन। अब यसको लागि स्टेबल त हुनु पऱ्यो नि त, माथि गएपछि सुरुमै सेपरेट नहोस् अथवा सर्टेन हाइटसँग जुन हामीले एक्सपेक्ट गरेको छ नि त्यो स्टेबल होस् भनेर भन्नको लागि चाहिँ सर्टेन वेट नपुगेर हामीले डेड वेट भनिन्छ, जुन चाहिँ त्यो वेट जस्ट वेटको लागि मात्रै राखेको हो कि 4 केजी जस्तो यतिकै राखेको छ कि त्यो चाहिँ होइन। 3टा स्क्वायर 3टा क्युबिकल स्ट्रक्चर जस्तोमा कम्प्याक्ट गरेर 3 युनिट भनेर यहाँ राखेको छ होइन, जसमा चाहिँ 4 केजी जतिको छ। त्यो पछि चाहिँ हाम्रो के आउँछ भनेर भन्दाखेरि मेन प्यारासुट रिलिज गर्ने सेक्सन छ होइन, जुन त्यहाँ देख्दै हुनुहुन्छ हजुरले त्यो ठुलोवाला प्यारासुट, त्यो चाहिँ यहाँनिर कम्प्याक्ट लाइक प्याक गरेर बसेको हुन्छ होइन। अब यसलाई सुरुमा इजेक्ट नहोस् भनेर होल्ड त गर्नु पऱ्यो नि त केही मेकानिजमले। त्यो मेकानिजम होल्ड गर्नको लागि वी आर भेरी न्यू मेकानिजम, जसलाई चाहिँ हामीले सेन्ट्रल ल्याच मेकानिजम भनेर हामीले यसलाई होल्ड गरिरहेको छौँ। यसको सिमुलेसनहरू चाहिँ यहाँ पनि छ होइन, कतिको स्ट्रेस पर्छ होइन। माथि उडिसकेपछि अब त्यो भाग सुरुमै छुट्यो भने त त्यो अर्थ रहेन नि त। सो त्यो कुरालाई होल्ड गर्नको लागि हामी त्यही अनुसारको मटेरियल सेलेक्ट गरेर कुन चाहिँ मटेरियल लाग्दाखेरि अर्को के स्ट्रङ हुन्छ त्यो कुराहरू सब कन्सिडर गरेर चाहिँ हामीले म्यानुफ्याक्चर गरेका छौँ कि होइन यसलाई होल्ड गर्न। अब योभन्दा तलको सेक्सनमा चाहिँ हाम्रो सानो प्यारासुट जुन छ नि, ड्रप प्यारासुट, त्यो प्याक भएर बसेको हुन्छ होइन। यो अगाडि देख्दै हुनुहुन्छ हजुरले ड्रप प्यारासुट होइन। अनि योभन्दा तलपट्टि चाहिँ हाम्रो के छ भन्दाखेरि बल्केट भन्ने छ होइन। त्यसले चाहिँ अब मोटर चाहिँ भइरहेको बेलामा चाहिँ एकदमै फोर्स त्यसमा पनि परिरहेको हुन्छ नि त थ्रस्टहरूले गर्दाखेरि। सो त्यो कुरालाई इन्काउन्टर गर्नको लागि चाहिँ यसको सानो एउटा बल्केटले चाहिँ त्यसमा स्ट्रेस परिरहेको हुन्छ, त्यो चाहिँ इन्काउन्टर गरेर राखेको छ हामीले। योभन्दा तल चाहिँ हाम्रो मोटर हुन्छ होइन, त्यहाँ देख्न सक्नुहुन्छ हजुरले यो इलेक्ट्रिक मोटर भनेर छ। यो चाहिँ सोलिड प्रोपेलेन्ट हो होइन, जुन चाहिँ हामीले बाहिरबाट नै मगाएको हो। त्यो चाहिँ वर्क गर्छ 100% वर्क गर्छ भन्ने कुराले चाहिँ कमर्सियली जुन बेचिरहेको छ नि त्यो कुरालाई चाहिँ हामीले युज गरेर हो कि होइन। अनि योभन्दा तल चाहिँ त्यसलाई होल्ड त गर्नु पऱ्यो मोटरलाई त, त्यो गर्नको लागि वी हेभ रिटेनर कि जस्ट रिटेन गर्नको लागि चाहिँ यहाँ चाहिँ हामीले राखेको हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो 4वटा फिन्स भइहाल्यो। यो फिन्सको पर्पस भनेको चाहिँ स्टेबिलाइज गर्नको लागि हो नि त, जुन चाहिँ हाम्रो 0.9 म्याकमा उडिरहेको हुन्छ नि त यो रकेट त। अब त्यसको लागि एकदमै स्टेबल रोटेसन अब कुन चाहिँ डिरेक्सनमा जाने होइन, अब कति माथि गइसकेपछि ठ्याक्कै त्यो ट्राजेक्टरी मेन्टेन गर्ने भन्ने कुराको सब क्यालकुलेसन गरेर चाहिँ यो फिनको डिजाइन गरिएको होइन। यो मैले ओभरअल भनिसकेँ। अब यसको वर्किङ अब सेपरेट हुँदाखेरि कसरी सेपरेट हुन्छ भन्दाखेरि यहाँ अगाडि हजुर देख्न सक्नुहुन्छ यो जुन डोरी जस्तो छ नि यो एकदमै स्ट्रङ छ अरे होइन। अब दुईवटा जुन छुट्टिने पार्ट मैले त भनिसकेँ होइन, यो बिचको सेक्सन छ नि यहाँ माथि हाम्रो 10,000 फिटमा पुगिसकेपछि सेपरेट हुन्छ कि। अब सेपरेट भइसकेपछि त केही कनेक्ट त गर्नु पऱ्यो नि त। अब माथि उडाइसकेपछि त्यहाँको गाइडलाइनले चाहिँ त्यो गर्दैन कि लाइक उडाइसकेपछि यतिकै ग्राउन्डमा कुनै पनि एउटा सानो सियो जतिको पार्टिकल पनि तल झार्न मिल्दैन कि, त्यसलाई मिड एयरमा नै राख्नुपर्छ कि। हो त्यो कन्डिसन भनेको त अब हाम्रो कन्सेप्चुअली बुझ्नको लागि भयो, तर अब यसलाई पनि कनेक्ट गर्नु त पऱ्यो उडी माथि सेपरेट भइसकेपछि। सो त्यो कनेक्ट गर्ने भनेको चाहिँ यो डोर यतापट्टि हुन् जस्तो हुन्छ अनि यहाँ माथि हुन् जस्तो हुन्छ, यो दुईटालाई कनेक्ट गरेर माथि प्यारासुट ओपन गर्नु हुन्छ कि। अनि फर्स्टमा चाहिँ हाम्रो माथि 10,000 फिटमा पुगिसकेपछि यो सानो जुन प्यारासुट छ नि यसले ड्रप प्यारासुट भनेर भनिन्छ होइन। यो सुरुमा माथि हाम्रो 10,000 फिट पुगिसकेपछि ओपन हुन्छ अनि भेलोसिटी कम हुँदै जान्छ कि, त्यो भएपछि त अनि सेफ ल्यान्डिङतिर गयो नि त।
यो भइसकेपछि भेलोसिटी स्टिल एकदम हाई हुन्छ कि होइन, त्यो भेलोसिटी हाईलाई अझै कम गर्नको लागि सेफ ल्यान्डिङको लागि चाहिँ त्यो ठुलोवाला प्यारासुट छ नि त्यो ओपन हुन्छ कि फेरि 1500 फिटमा आइसकेपछि, अनि त्यसपछि बिस्तारै सेफ ल्यान्डिङ हुन्छ, अनि त्यसरी हाम्रो ओभरअल रकेट चाहिँ लन्च हुने प्रोसेस भयो। यो चाहिँ त्यति नै हो। यसको ओभरअल वेट चाहिँ 22 kg जति छ।